नमस्ते साथीहरु हाम्रो यस युट्युब च्यानलमा सम्पूर्ण साथीलाई स्वागत गर्न चाहन्छु हाम्रो यस युट्युब च्यानल जति पनि साथीले सब्स्क्राइब गरेर साथ दिनु भएको छ उहाँहरु सबैलाई धन्यवाद दिदै आज पनि नयाँ भिडियो लिएर आइसकेको छु भिडियो चाहिँ अन्त्यसम्म हेरेर साथ दिनु होला नेपाल सम्बतको सुरुवात भएको 936 मा 1317 मा अरनीको चिन गएको 1616 मा द्रव्य शाहद्वारा गोर्खा राज्य स्थापना 1693 मा कृष्ण मन्दिरको निर्माण 1727 मा रानी पोखरीको निर्माण 1779 मा पृथ्वीनारायण शाहको जन्म पौष 27 गते 1801 मा नुवाकोट विजय त्यसै गरी 1814 मा कीर्तिपुरमाथि प्रथम आक्रमण 1822 मा कीर्तिपुर विजय 1825 मा कान्तिपुर विजय असोज 1 गते 1825 मा ललितपुर विजय असोज 24 गते 1826 मा भक्तपुर विजय मंसिर 1 गते 1846 मा नेपाल तिब्बत प्रथम सन्धि 1872 मा सुगौली सन्धि 1816 मार्च 3 मा 1903 मा कोत पर्व असोज 2 गते 1903 मै भण्डारखाल पर्व कार्तिक 12 गते 1906 मा जङ्गबहादुरको युरोप यात्रा 1908 मा छापाखानाको प्रारम्भ पौष 7 गते 1910 मा मुलुकी ऐन घोषणा दरबार हाई स्कुलको स्थापना 1911 मा नेपाल तिब्बत युद्ध प्रारम्भ 1917 मा नयाँ मुलुक बाँके बर्दिया कैलाली कञ्चनपुर 1944 मा चिठीमा टिकट टास्ने चलन असार 14 गते 1947 मा वीर अस्पतालको निर्माण साउन 12 गते 1958 मा गोर्खा पत्रको प्रकाशन वैशाख 24 गते 1968 मा अमाली प्रथा खारेज बिजुली जनगणना त्यसै गरी कुन राजालाई के नामले चिनिन्छ भन्ने रहेको छ राजाका पञ्च भनेर कृतिनिधि विष्टलाई चिनिन्छ नेपालीश्वर भनेर श्रीनिवास मल्ललाई चिनिन्छ कलहा विमानी भनेर अंशु वर्मालाई चिनिन्छ नेपालको लियोनार्दो दा भिन्ची भनेर अरनिकोलाई चिनिन्छ शिक्षाको दधिची भनेर शंकरदेव पन्तलाई चिनिन्छ फिस्टे महाराज भनेर चन्द्र शमशेरलाई चिनिन्छ रुञ्चे महाराज भनेर पद्म शमशेरलाई चिनिन्छ नानी युवराज भनेर सुरेन्द्रलाई चिनिन्छ शान्तिश्री भनेर प्रचण्ड देवलाई चिनिन्छ जीवद शहीद भनेर टंकप्रसाद आचार्यलाई चिनिन्छ पञ्चको शाह भनेर शरदचन्द्र शाहलाई चिनिन्छ यहाँ रहेको छ राजाका पञ्च भनेर चाहिँ कृतिनिधि विष्ट छ भने पञ्चको शाह भनेर चाहिँ शरदचन्द्र शाहलाई चिनिन्छ राजनीतिज्ञ राजा भनेर महेन्द्रलाई चिनिन्छ संकटको पञ्च भनेर सूर्यबहादुर पालाई चिनिन्छ महिला मिनिस्टर भनेर चाहिँ बम बहादुर राणालाई चिनिन्छ राजाका कम्युनिस्ट भनेर केशरजंग रायमाझीलाई चिनिन्छ धूर्त प्रधानमन्त्री भनेर चन्द्र शमशेरलाई चिनिन्छ धूर्त राजनीतिज्ञ भनेर कृष्णप्रसाद भट्टराईलाई चिनिन्छ खलङ्गाको नायक भनेर बलभद्र कुँवरलाई चिनिन्छ खरदार बा भनेर कृष्णप्रसाद कोइरालालाई चिनिन्छ सान्दाजु भनेर बिपी कोइरालालाई चिनिन्छ बिपी कोइरालालाई चाहिँ सान्दाजु भनिन्छ लौह पुरुष भनेर गणेशमान सिंहलाई चिनिन्छ एक पार्टीका एक नेता भनेर डाक्टर दिल्ली रमन रेग्मीलाई चिनिन्छ पञ्चायतको मलामी भनेर मरिचमान सिंहलाई चिनिन्छ स्वामी महाराज भनेर रणबहादुर शाहलाई चिनिन्छ स्वामी अभयानन्द भनेर रणवीर
सिंहलाई रणवीर सिंह थापालाई चिनिन्छ। त्यसै गरी रहेको छ पहिलो पूर्ण साक्षर नगरपालिका भनेर तानसेनलाई चिनिन्छ। पहिलो पूर्ण साक्षर नगरपालिका भनेर तानसेनलाई, पहिलो पूर्ण साक्षर गाउँपालिका भनेर चाहिँ हेम्जा, कास्कीको हेम्जा गाउँपालिकालाई चाहिँ पहिलो पूर्ण साक्षर गाउँपालिका भनेर चिनिन्छ। पहिलो पूर्ण साक्षर जिल्ला भनेर चाहिँ ललितपुर जिल्लालाई चिनिन्छ। पहिलो पूर्ण साक्षर अञ्चल भनेर भन्दाखेरि चाहिँ यो चाहिँ राप्ती अञ्चललाई चिनिन्छ। पहिलो ई भिलेज भनेर चाहिँ फतेपुर बाँकेलाई चिनिन्छ। पहिलो माइक्रो इन्डस्ट्रिज भिलेज भनेर चाहिँ सुर्खेतलाई चिनिन्छ। पहिलो खोपयुक्त जिल्ला भनेर पाल्पालाई चिनिन्छ। पहिलो बाल मैत्री स्थानीय शासन सञ्चालन नगर भनेर चाहिँ परासीको सुनवाललाई चिनिन्छ। बायो भिलेज नमुना कार्यक्रमको लागू चाहिँ तनहुँमा भएको थियो। दुधमा आत्मनिर्भर नेपालकै पहिलो जिल्ला भनेर काभ्रेलाई चिनिन्छ। पहिलो धुवामुक्त गाउँ भनेर चाहिँ नुवाकोटको चतुरालाई चिनिन्छ। पहिलो खुला दिशामुक्त जिल्ला भनेर कास्की जिल्लालाई चिनिन्छ। पहिलो दिशामुक्त अञ्चल भनेर चाहिँ धौलागिरी अञ्चललाई चिनिन्छ। पहिलो खुला दिशामुक्त गाविस भनेर चाहिँ तनहुँको बन्दीपुरलाई चिनिन्छ। पहिलो पर्यटकीय गाउँ भनेर स्याङ्जाको सिरुबारीलाई चिनिन्छ। बुच्छे मुक्त गाउँ भनेर कोसेली गाउँ डडेलधुरालाई चिनिन्छ। एक गाउँ एक पोखरी कार्यक्रम सुरु भएको धनकुटामा हो। एक घर दुई बिरुवा कार्यक्रम चाहिँ वीरेन्द्रनगरमा भएको थियो। सुर्खेतमा नेपालको पहिलो वातावरण मैत्री ओडा भनेर चाहिँ ढिकुर पोखरी ओडा नम्बर 9 कास्कीलाई चाहिँ चिनिन्छ।